भक्तपुरको सूर्य विनायकमा खाने पानी निकाल्ने डिप बोर्डिङ गर्दा जमिन मुनिको पानी निकाल्ने क्रममा आगो बलेको छ। सूर्य विनायक एक सिरुटारमा रहेको वडा कार्यालय नजिकै खाने पानी निकाल्न डिप बोर्डिङ गर्ने क्रममा अचानक खाल्टोमा आगो सल्किएको हो। 150 मिटर गहिरो खाल्टो खनिसकेपछि आगो उत्पन्न भएको हो। खाल्टोबाट निस्किएको आगो ललितपुर र भक्तपुरका 3 दमकलले निभाउने प्रयास गरेका थिए। केमिकल प्रयोग गर्दा पनि आगो निभाउन नसकेको प्रहरीले जनाएको थियो। खानी तथा भूगर्भ विभागले गरेको अध्ययन अनुसार यो क्षेत्रमा प्राकृतिक ग्यास रहेको पाइएको छ। प्राकृतिक ग्यासकै कारण आग लागि भएको अनुमान गरिएको छ। भक्तपुरको सूर्य विनायकमा खाने पानी निकाल्ने डिप बोर्डिङ गर्दा जमिन मुनिको पानी निकाल्ने क्रममा आगो बलेको छ। सूर्य विनायक एक सिरुटारमा रहेको वडा कार्यालय नजिकै खाने पानी निकाल्न डिप बोर्डिङ गर्ने क्रममा अचानक खाल्टोमा आगो सल्किएको हो। 150 मिटर गहिरो खाल्टो खनिसकेपछि आगो उत्पन्न भएको हो। खाल्टोबाट निस्किएको आगो ललितपुर र भक्तपुरका 3 दमकलले निभाउने प्रयास गरेका थिए। केमिकल प्रयोग गर्दा पनि आगो निभाउन नसकेको प्रहरीले जनाएको थियो। खानी तथा भूगर्भ विभागले गरेको अध्ययन अनुसार यो क्षेत्रमा प्राकृतिक ग्यास रहेको पाइएको छ। प्राकृतिक ग्यासकै कारण आग लागि भएको अनुमान गरिएको छ।